हेलो एभ्रिवान वेलकम टु मेडलकस। आज हामीले सी 2021 सोल्युसनको भिडियो सिरिज अन्तर्गत फिजिक्सको पार्ट 2 लिएर आएका छौँ, जहाँ हामीले फिजिक्सको क्वेसन नम्बर 11देखि क्वेसन नम्बर 20सम्म क्वेसन्सहरू सल्भ गर्नेछौँ। यस भिडियोमा पनि हामीले थप फिजिक्सको चाहिँ थप 10 क्वेसन सल्भ गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले फिजिक्सको क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 10सम्म सल्भ गरेका थियौँ र विदाउट फर्दर अडु लेट्स गेट स्टार्टेड। र क्वेसन 11 चाहिँ के छ भने एट वाट टेम्परेचर ब्ल्याक बडी डज नट इमिट रेडिएसन भनेको छ। ब्ल्याक बडीले कुन टेम्परेचरमा रेडिएसन इमिट गर्दैन भनेर सोधेको छ है त। यसको लागि हेर्दा एट 0 केल्भिन ब्ल्याक बडी डज नट इमिट लाइट भनेको छ। लाइट भनेको नै के हो? रेडिएसन हो। लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो है त। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको लाइट हो। त्यही भएर 0 केल्भिनमा चाहिँ 0 केल्भिन भनेको अब्सोल्युट टेम्परेचर हैन, लोएस्ट पोसिबल टेम्परेचर नै 0 केल्भिन हो नि त। 0 केल्भिन भन्दा तल टेम्परेचर के छ? पोसिबल छैन। 0 केल्भिनमा चाहिँ कुनै पनि बडीले ब्ल्याक बडीले चाहिँ के गर्दैन? रेडिएसन इमिट गर्दैन, एनर्जी इमिट गर्दैन। 0 केल्भिन भन्दा माथि चाहिँ हरेक बडीले चाहिँ अलिकति न कुनै एनर्जी चाहिँ इमिट गर्छ इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। अनि 0 केल्भिन भनेको के हो? अब्सोल्युट टेम्परेचर हो, द लोएस्ट पोसिबल टेम्परेचर होइन। अब्सोल्युट टेम्परेचर कति हो भनेर सोध्यो भने हामीले के भन्नु पऱ्यो एक्जाममा? 0 केल्भिन भन्नु पऱ्यो है त। 0 केल्भिन चाहिँ सेल्सियसमा कति हुन्छ भन्दा पनि सोध्न सक्छ। 0 केल्भिन र सेल्सियसको चाहिँ 0 केल्भिन चाहिँ सेल्सियसमा इक्विभ्यालेन्ट टेम्परेचर चाहिँ -273.15 डिग्री सेल्सियस हो। कतै कतै -273.16 डिग्री सेल्सियस पनि लेखेको हुन्छ है त। त्यो दुईटामा चुज गर्न पर्यो त्यसरी त चुज गर्न सक्दैन, तैपनि जस्ट यो रेन्जमा 15 अथवा 16 भनेर सम्झिन पर्यो। -273.15 डिग्री सेल्सियस हो 0 केल्भिन चाहिँ सेल्सियसमा चाहिँ इक्विभ्यालेन्ट टेम्परेचर। एटलिस्ट सेल्सियसमा चाहिँ जान्नै पर्छ है त। क्यालकुलेट नगरिकन नै यो तिमीले याद गर्नुपर्छ है त। एनर्जी रेडिएटेड बिकम्स 0 व्हेन अब्सोल्युट टेम्परेचर बिकम्स 0 है त। अब्सोल्युट टेम्परेचर भनेको टेम्परेचर इन केल्भिन होइन। कुनै पनि हामीले टेम्परेचरले चाहिँ हामीले केल्भिनमा एक्सप्रेस गर्यौँ भने त्यसलाई अब्सोल्युट टेम्परेचर भनिन्छ है त। अनि जब अब्सोल्युट टेम्परेचर चाहिँ कति हुन्छ? 0 हुन्छ, तब चाहिँ बडीले के गर्दैन? एनर्जी रेडिएट गर्दैन। तर अल बडिज विथ द टेम्परेचर अबोभ अब्सोल्युट 0 होइन। अब्सोल्युट 0 भनेको चाहिँ 0 केल्भिन चाहिँ अब के जान्नु पर्यो भने सम्झ है। अब्सोल्युट टेम्परेचर भनेको चाहिँ टेम्परेचर एक्सप्रेस्ड इन केल्भिन हो है त। टेम्परेचर एक्सप्रेस्ड इन केल्भिन स्केल है त। तर अब्सोल्युट 0 भन्यो भने अब्सोल्युट 0 भनेको चाहिँ 0 केल्भिन हो, अर हामीले के भन्यौँ? -273.15 डिग्री सेल्सियस है त। अब अब्सोल्युट 0 भन्दा माथि जति पनि टेम्परेचर छ हरेक बडीले चाहिँ के गर्छन्? एनर्जी इमिट गर्छन् इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन है त। रेडिएसन्स इमिटेड बाई पर्फेक्टली ब्ल्याक बडी। अब रेडिएसन्स ब्ल्याक बडीले अब्सोल्युट 0 भन्दा माथि चाहिँ के गर्दो रहेछन्? रेडिएसन इमिट गर्दो रहेछ, एनर्जी इमिट गर्दो रहेछ इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन है त। तर त्यो रेडिएसन चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दा केमा डिपेन्ड हुन्छ? यो बडीको सर्फेस टेम्परेचरमा डिपेन्ड हुन्छ है त। यो बडीको सर्फेस टेम्परेचरमा डिपेन्ड हुन्छ, नट अन द नेचर अफ मेटेरियल। यो बडीको मेटेरियल कस्तो छ? यो मेटल हो कि यो नन मेटल हो कि होइन, यो प्लास्टिक हो कि, त्यसमा डिपेन्ड गर्दैन। केमा डिपेन्ड गर्छ त? यसको सर्फेस टेम्परेचर कति छ त्यसमा डिपेन्ड गर्नु पर्यो। सो आन्सर चाहिँ के भयो? एट वाट टेम्परेचर ब्ल्याक बडी डज नट भनेको छ, त्यो पनि ख्याल गर्ने राम्रोसँग। डज नट इमिट रेडिएसन भनेको छ 0 केल्भिन। यसलाई हामीले के पनि भनिन्छ? अब्सोल्युट 0 पनि भनिन्छ। यो पनि याद गर्ने। अब्सोल्युट 0लाई हामीले सेल्सियसमा कति हो भनेर सोध्न सक्छ, त्यो भनेको -273.15 डिग्री सेल्सियस हो भन्ने कुरा पनि याद गर्नु पर्यो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। वाट इज द कोएफिसिएन्ट अफ परफर्मेन्स बिट्विन रुम अफ टेम्परेचर 27 डिग्री सेल्सियस एन्ड आइस कति डिग्री सेल्सियस हुन्छ? 0 डिग्री सेल्सियस होइन। हामीलाई दुईवटा टेम्परेचर दिएको छ। एउटा चाहिँ के दिएको छ? एउटा सिङ्क दिएको छ, एउटा सोर्स दिएको छ होइन। मानौँ न होइन, यसलाई हामीले सिङ्क मान्न सक्छौँ किनकि टेम्परेचर कम छ, यसलाई हामीले सोर्स मान्न सक्छौँ किनकि टेम्परेचर बढी छ होइन। हामीलाई T1लाई हामीले प्रायः सोर्स मानिन्छ होइन, 27 डिग्री सेल्सियस। T2 चाहिँ कति दिएको छ? 0 डिग्री सेल्सियस, बिकज आइस चाहिँ कति हुन्छ? 0 डिग्री सेल्सियसमा हुन्छ। र कोएफिसिएन्ट अफ परफर्मेन्स भनेको के हो? कोएफिसिएन्ट अफ परफर्मेन्सलाई हामीले केले डिनोट गर्छौँ? बीटाले डिनोट गर्छौँ है त। अनि कोएफिसिएन्ट अफ परफर्मेन्सको फर्मुला चाहिँ हामीलाई याद गर्नुपर्ने हुन्छ T2 अपन T1 - T2 भनेर। यो चाहिँ फर्मुला कोएफिसिएन्ट अफ परफर्मेन्सको याद गर्नुपर्ने हुन्छ। ओके ल, कोएफिसिएन्ट अफ परफर्मेन्स चाहिँ केले डिनोट गरिन्छ? बीटाले डिनोट गरिन्छ। अब बीटा भनेको चाहिँ के हो? Q2 अपन W होइन, वर्क डन हो। Q2 भनेको चाहिँ हिट एक्सपेल्ड टु
सिङ्क है त। अब Q2 अपन वर्क डन भनेको के हो, Q1 माइनस Q2 हो। Q2 अपन Q1 माइनस Q2 लाई हामीले T2 अपन T1 माइनस T2 राखिन्छ। र यो फर्मुलामा सबभन्दा तिमीले याद गर्नुपर्ने कुरा यसमा जहिले पनि डिग्री फरेनहाइटमा, डिग्री सेल्सियसमा, न्युमनमा जेमा जुन स्केलमा टेम्परेचर दिए पनि तिमीले जहिले पनि केल्भिनमा चेन्ज गर्नै पर्छ। यो भनेको तिमीले अब्सोल्युट टेम्परेचरमा राख्नुपर्छ। डिग्री सेल्सियसमा राख्यो, डिग्री फरेनहाइटमा राखेर तिमीले एन्सर निकाल्यो भने तिम्रो एन्सर रङ आउँछ। जहिले पनि के ख्याल गर भन्दा T2 T1 मा T2 चाहिँ जहिले पनि तिमीले के गर्नु पर्यो, केल्भिनमा राख्नु पर्यो। भनेपछि हामीलाई त डिग्री सेल्सियसमा दिएको छ भनेपछि यिनीहरूलाई हामीले केमा चेन्ज गर्नु पर्यो भन्दा केल्भिनमा चेन्ज गर्नु पर्यो फर्स्टमा। सो T1 भनेको कति छ, 27 डिग्री सेल्सियस छ। केल्भिनमा चेन्ज गर्न हामीले +273 एड गर्छौँ र 300 केल्भिन आयो। त्यसपछि T2 भनेको 0 डिग्री सेल्सियस छ, हामीले +273 गर्दा 273 केल्भिन आयो। ओके, त्यसपछि बीटा भनेको T2 अपन T1 माइनस T2 हो। T2 भनेको कति छ, 273 छ अपन 300 माइनस 273, 273 अपन 27 आयो। अलमोस्ट 10 आउँछ। के 270 अपन 27 भनेको 10 हो। 3 घटाएर अब हामीलाई एक्जाममा क्यालकुलेटर युज गर्न पाइँदैन, त्यस कारणले यसरी चाहिँ हामीले एन्सर गेस गर्न सक्छौँ। अलमोस्ट 10 नै आउँछ। अनि अर्को कुरा के जान्नु पऱ्यो भने यो युनिट लेस हुन्छ। कोएफिसिएन्ट अफ परफर्मेन्स चाहिँ के हुन्छ, युनिट लेस हुन्छ। किनभने यो पनि केल्भिन हो, यो पनि केल्भिन हो, अनि यसरी क्यान्सल हुन्छ। त्यसपछि युनिट लेस हुन्छ, त्यो पनि जान्नु पऱ्यो। आन्सर कति आयो, अलमोस्ट 10 आयो होइन। अरू चाहिँ अब 0 छ, 13 छ, 273 छ, सबभन्दा नियरेस्ट एन्सर चाहिँ 10 छ। त्यस कारणले एन्सर चाहिँ के भयो, 10 भयो। ओके, अब हेर त नेक्स्ट क्वेसनमा जाउँ। इफ ए इज इन्क्रिज बाई 4%, वाट इज पर्सेन्टेज चेन्ज इन मोमेन्टम भनेको छ हो। र यसको लागि हामीलाई के निकाल्नु पऱ्यो भन्दा के र मोमेन्टमको रिलेसन थाहा हुनु पऱ्यो। यस्तो क्वेसन सोध्यो भने दुईवटा क्वान्टिटी दिएको छ र एउटा इन्क्रिज हुँदा एउटा डिक्रिज हुँदा चाहिँ अर्को क्वान्टिटीलाई कसरी इफेक्ट गर्छ भनेर सोध्यो भने दुईवटाको रिलेसन हामीलाई थाहा हुनु पऱ्यो है त। ल हेर त, यदि पर्सेन्टेज चेन्ज 10% भन्दा कम छ भने हामीले सिधै दुईवटा, जस्तै मानव एक्स र वाईको हामीलाई रिलेसन थाहा छ, एक्स वाईको पावर n होइन हो। अनि यदि पर्सेन्टेज चेन्ज चाहिँ 10% भन्दा बढी छ भने डाइरेक्टली पावरले मल्टिप्लाई गरिदिने कि जति पर्सेन्टेज दिएको छ त्यति पावरले मल्टिप्लाई गरिदिने। जस्तै यसको केसमा हेरौँ त, काइनेटिक एनर्जी र हामीलाई मोमेन्टमको रिलेसन निकाल्नु पऱ्यो। हामीलाई के थाहा छ, काइनेटिक एनर्जी भनेको के हो, हाफ mv² हो। अब हामीले के गर्न पाइयो, हाफ m² v² लेखेर मैले अपन m लेख्न नि पाएँ हो। यो भनेको के भयो, mv भनेको मोमेन्टम भयो, मैले मोमेन्टम स्क्वायर अपन 2m लेख्न नि पाएँ हो। यो भनेको केई को फर्मुला आयो। अब मैले केई र मोमेन्टमको रिलेसन निकालेँ। केई भनेको डाइरेक्टली प्रोपोर्सनल टु p² हो। अब के भनेको छ, हामीलाई केई इन्क्रिज बाई 4% भनेको छ। अब हामीलाई मोमेन्टम मैले यसरी यो पनि लेख्न पाएँ। यो भनेको मोमेन्टम डाइरेक्टली प्रोपोर्सनल टु केई को पावर 1/2 लेख्न पनि पाएँ हो। अब हाम्रो के भनेको छ, अब मैले के भने 10% भन्दा कम छ भने 10% भन्दा कम छ भने डाइरेक्टली पावरले मल्टिप्लाई गरिदिने भने होइन। अब यो 4% त के छ, 10% भन्दा कम छ भनेपछि यो डाइरेक्टली पावरले मल्टिप्लाई, पावर कति छ, 1/2 छ हो। भनेपछि केही कतिले इन्क्रिज भएको छ, अब इन्क्रिज भएको छ भने यो डाइरेक्टली प्रोपोर्सनल छ कि के पावर मोमेन्टम र केही भनेपछि यो इन्क्रिज भयो भने यो पनि के हुने भयो, इन्क्रिज नै हुने भयो नि त, डाइरेक्टली प्रोपोर्सनल छ। तर यो कति पर्सेन्टले इन्क्रिज भएको छ, 4%ले इन्क्रिज भएको छ भने मल्टिप्लाई गरिदिने इन्टु 1/2 हो। भनेपछि कति आयो, 2%। भने यो पनि के हुने भयो, इन्क्रिज त हुने भयो, तर यो 4%ले इन्क्रिज भएको छ भने यो 2% इन्क्रिज हुने भयो। त्यसरी हामीले 2% एन्सर निकाल्न सक्छौँ। अब तिमीले सेम यही यो चाहिँ हामीले सेम नै गरेको छ। अब मोमेन्टम र केहीको रिलेसन निकालियो, त्यसपछि त्यही पावरले हामीले के गर्यो, 4%लाई मल्टिप्लाई गर्यो, एन्सर 2% आयो। त्यही नै भयो। ओके, सो एन्सर यसको के भयो, 2% भयो। सजिलो छ यो क्वेसन पनि। ओके, अब अर्को हेरौँ। टु इन्क्रिज सेल्फ इन्डक्टेन्स बाई 4 टाइम्स हो। सेल्फ इन्डक्टेन्स एउटा सोलेनोइड छ होइन। अब सोलेनोइड भनेको ल यो एउटा सोलेनोइड छ, यसको सेल्फ इन्डक्टेन्स L छ अरे फर्स्टमा हो। यसमा चाहिँ नम्बर अफ टर्न्स n छ अरे फर्स्टमा, n1 छ भनौँ न होइन। अनि अब हामीलाई सेल्फ इन्डक्टेन्स कतिले इन्क्रिज गर्नु पऱ्यो, 4 टाइम्सले इन्क्रिज गर्नु पऱ्यो हो। भनेपछि सेल्फ इन्डक्टेन्सलाई हामीले पहिला L छ भने हामीले फाइनल्ली के गराउनु पऱ्यो, 4L बनाउनु पऱ्यो फाइनल्ली हो। अब त्यो 4L बनाउनको लागि नम्बर अफ टर्न्स n2 चाहिँ कति हुन पऱ्यो त, क्वेसनले त्यो सोध्यो है त। एरिया चाहिँ यो सोलेनोइडको जुन छ नि एरिया, यो क्रस सेक्सनल एरिया, त्यो चाहिँ कन्स्ट्यान्ट हुन पऱ्यो है। हामीले नम्बर अफ टर्न्स चाहिँ बनाउन पाउँछौँ तर एरियालाई चाहिँ चलाउन पाउँदैनौँ। एरिया चाहिँ हामीले कन्स्ट्यान्ट नै राख्नु पऱ्यो। र यसको लागि हामीलाई फर्मुला के थाहा छ, ल हेर त, सेल्फ इन्डक्टेन्स भनेको μ0n² A/L हो। भनेपछि ए पनि कन्स्ट्यान्ट छ, एरिया सेम राख्नुपर्छ, लेन्थ पनि कन्स्ट्यान्ट नै मान्नु पऱ्यो। अनि त्यो गर्दा हामीले रिलेसन के आयो, L भनेको nसँग स्क्वायरमा प्रपोर्सन आयो है त। भनेपछि L1/L2 = n1/n2 को होल स्क्वायर लेख्न पाइयो। अनि
इनिसियल L1 छ भने हामीले फाइनल चाहिँ कति हुन पर्यो 4 टाइम्स हुनु पर्यो नि त इनिसियल भन्दा 4 टाइम्स बढी हुन पर्यो सेल्फ इन्डक्टेन्स त्यसकारणले फाइनल चाहिँ हामीले 4L1 लेख्यौँ अनि N1/N2 को होल स्क्वायर अनि त्यसपछि यो क्यान्सल हुन्छ हैन अनि 1/4 भनेको कति आयो N1/N2 को होल स्क्वायर आयो अनि यो होल स्क्वायर चाहिँ हामीले यता ल्याउँदाखेरि चाहिँ 1/4 यो रुट ओभर गर्न पाइयो N1/N2 हो भनेपछि 1/1 रुट ओभर 1 भनेको 1 नै भयो रुट ओभर 4 भनेको 2 भयो N1/N2 N2 भनेको 2N1 आयो है त लास्टमा भनेपछि फाइनल N2 भनेको त फाइनल हो भनेपछि फाइनल चाहिँ इनिसियल भन्दा कति हुन पर्यो डबल हुनु पर्यो के है त 2 टाइम्स अफ इनिसियल हुनु पर्यो फाइनल चाहिँ मानव पहिला चाहिँ जम्मा कति छ भने जम्मा 20 टन्सहरू छ भने फाइनल चाहिँ कति हुन पर्यो 40 टन भयो भने पहिला सेल्फ इन्डक्टेन्स 20 छ भने यो चाहिँ कति हुनु भयो 80 हुने भयो के 4 टाइम्सले इन्क्रिज हुने भयो कति यदि टर्न्स चाहिँ कति टाइम्सले इन्क्रिज गर्यो भने 2 टाइम्सले इन्क्रिज गर्यो भने सेल्फ इन्डक्टेन्स चाहिँ कतिले इन्क्रिज हुने भयो 4 टाइम्सले इन्क्रिज हुने भयो सो आन्सर कति भयो हाम्रो 2 टाइम्सले हाम्रो चाहिँ नम्बर अफ टर्न्स चाहिँ कतिले इन्क्रिज हुनु पर्यो भन्दा 2 टाइम्सले इन्क्रिज हुनु पर्यो कन्डिसन इज एरिया सुड रिमेन कन्स्ट्यान्ट है त यो भयो अब 15 को हेरौँ इफ चेन्ज इन करेन्ट इज युनिटी वाट इज चेन्ज इन इएमएफ भनेको छ है त यदि चेन्ज इन करेन्ट भनेको के हो करेन्ट भनेको आई भयो चेन्ज इन करेन्ट भनेको di/dt भनेको 1 di/dt 1 भयो चेन्ज इन करेन्ट 1 छ भने हैन इएमएफ चेन्ज इन इएमएफ चाहिँ कति हो भनेर हामीलाई क्वेसनले सोध्यो है त यसको लागि ल हेर त फर्स्टमा यो जान भयो त सेल्फ इन्डक्टेन्स भनेको के हो त सेल्फ इन्डक्टेन्स भनेको इनर्सिया अफ इलेक्ट्रिसिटी इज इट अपोजिट्स द ग्रोथ अर डिके अफ करेन्ट सेल्फ इन्डक्सन अब यसले के गर्छ करेन्टको ग्रोथलाई पनि अपोज गर्छ डिकेलाई पनि अपोज गर्छ यदि करेन्ट ग्रोथ भइरहेछ भने त्यसलाई घटाइदिन्छ यदि करेन्ट डिके अथवा डिक्रिज भइरहेको छ भने त्यसलाई बढाइदिन्छ हैन दुईटालाई अपोज गर्छ सेल्फ इन्डक्सनले अब सेल्फ इन्डक्टेन्सको बारेमा जानौँ अब हामीलाई के थाहा छ भने फ्लक्स भनेको डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हो यो थाहा छ हामीलाई जति धेरै करेन्ट त्यति धेरै म्याग्नेटिक फ्लक्स हो अनि फ्लक्स डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट यो हामीले फ्लक्स इक्वल टु म्याग्नेटिक फ्लक्स इक्वल टु एलआई यसलाई चाहिँ हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्टको रूपमा ल्यायौँ है त अब यदि हामीले आई भनेको करेन्ट 1 एम्पियर राख्यौँ भने के आयो एल इक्वल टु 5 आयो एल भनेको सेल्फ इन्डक्टेन्स हो हैन अथवा कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन पनि भन्न सेल्फ इन्डक्टेन्स पनि भन्न मिल्यो अथवा कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन पनि भन्न मिल्यो है त अनि यो भनेको म्याग्नेटिक फ्लक्स हो भने चाहिँ हामीलाई के थाहा भयो भने सेल्फ इन्डक्टेन्स इज डिफाइन्ड एज म्याग्नेटिक फ्लक्स लिङ्क विथ अ कोइल भने युनिट करेन्ट फ्लोज थ्रु इट हैन यदि करेन्ट चाहिँ 1 एम्पियर राख्यौँ भने हैन कुनै पनि ल मान हेर त कुनै पनि एउटा कोइल छ हैन यो कोइलमा चाहिँ हामीले कति करेन्ट पठाइदियो भने 1 एम्पियर करेन्ट पठाइदियो भने हैन यो 1 एम्पियर करेन्ट पठाउँदा यहाँ त म्याग्नेटिक फ्लक्स चाहिँ के हुन्छ डेभलप हुन्छ म्याग्नेटिक फ्लक्स यहाँ चाहिँ फर्म हुन्छ हैन र त्यही म्याग्नेटिक फ्लक्स चाहिँ कति फर्म हुन्छ यदि हामीले 1 एम्पियर पठाउँदाखेरि चाहिँ जति म्याग्नेटिक फ्लक्स फर्म हुन्छ नि त्यही नै के हो सेल्फ इन्डक्टेन्स हो र अर्को हामीलाई के थाहा छ भने इएमएफ भनेको के हो -d5/dt हो यसबाट हामीले के d5 -d5/dt हो अनि phi भनेको हामीले यहाँबाट के पत्ता लगाऊ phi = li पत्ता लगाएको छौँ भनेपछि अब phi को ठाउँमा हामीले के राख्न पाइयो अब हेर है यहाँ हेर त d/dt phi को ठाउँमा हामीले li राख्न पाइयो हो अब l त सेल्फ यो चाहिँ के हो कन्स्ट्यान्ट हो भने चाहिँ बाहिर ल्याउन पाइयो -l di/dt इएमएफ भनेको हो अब हेर त di/dt 1 छ भने यदि हामीलाई के सोको क्वेसनले के भनेको छ di/dt 1 भनेको छ चेन्ज इन करेन्ट हैन यदि चेन्ज इन करेन्ट इज युनिटी 1 भएको भए इएमएफ कति हुन्छ l हुन्छ सेल्फ इन्डक्टेन्स नै हुन्छ हैन सो सेल्फ इन्डक्टेन्स इज डिफाइन्ड एज इन्ड्युस्ड इएमएफ सेट अप इन अ कोइल थ्रु द व्हेन द रेट अफ चेन्ज अफ करेन्ट इज युनिटी बुझ्यो नि भन्छ सेल्फ इन्डक्टेन्स भनेपछि इएमएफ नै के हुने भयो सेल्फ इन्डक्टेन्स हुने भयो त्यसको आन्सर चाहिँ के भयो सेल्फ इन्डक्टेन्स नै भयो यसको आन्सर त्यसकारणले यो सिम्पल बुझ्यो होला पक्कै ओके अब हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा के भनेको छ भने इफ हाइट अफ टु प्रोजेक्टाइल इज सेम वाट इज द रेसियो अफ रेन्ज व्हेन इट इज प्रोजेक्टेड इन एंगल अफ 45 डिग्री एन्ड 60 डिग्री विथ होरिजेन्टल भनेको छ दुईटा केसमा चाहिँ हाइट सेम छ अरे कि जस्तै मानौ एउटा प्रोजेक्टाइल प्रोजेक्ट गरियो यसरी फर्स्टमा चाहिँ हामीले 45 डिग्री राखियो र हाइट चाहिँ मानौ h छ अरे सेकेन्डमा हामीले के गरियो फेरि अर्को प्रोजेक्टाइल लन्च गरियो हैन विथ 60 डिग्री एंगल अनि यति बेला पनि हाइट कति छ h नै छ अरे यति बेला चाहिँ मानौ रेन्ज r1 आयो रे यति बेला चाहिँ रेन्ज r2 आयो रे हो भन्छ हामीलाई के सोधेको छ व्हाट इज द रेशियो अफ रेन्ज हामीलाई r1/r2 हो
के सोधेको छ रेसियो सोधेको छ कति हुन्छ भनेर भनेपछि हामीलाई यसमा R1 र R2 को रेसियो निकाल्न हामीलाई चाहिँ रेन्ज र एङ्गल अफ प्रोजेक्सनको रिलेसन हामीलाई थाहा भयो भने सजिलो हुने भयो नि त हो रेन्ज र एङ्गलको कति एङ्गल यो दुईटा हाम्रो रिलेसन थाहा भयो भने सजिलो हुनु पर्यो त्यस कारणले तिमीले एउटा के सम्झिनु पर्यो भन्दा यो दुईटा फर्मुला धेरै इम्पोर्टेन्ट छ यो जसरी पनि सम्झिनु पर्यो तिमीले GT स्क्वायर इक्वल टु 8h र R इक्वल टु 4h cot थीटा भन्ने फर्मुला चाहिँ दुईटा फर्मुला सम्झिनै पर्यो है त यो दुईटा फर्मुलामध्ये हामीले यो फर्मुला युज गरौँ त R इक्वल टु 4h cot थीटा हाइट के छ दुईटा केसमा सेम छ र हामीलाई के आयो R र थीटाको हामीलाई रिलेसन आयो नि त R र रेन्ज र हामीलाई एङ्गल अफ प्रोजेक्सनको हामीले रिलेसन पत्ता लगायौँ भनेको R इक्वल टु 4h cot थीटा हो अनि चाहिँ के छ h के छ कन्स्ट्यान्ट छ अनि 4 अब नम्बर कन्स्ट्यान्ट नै भयो R डाइरेक्टली प्रोपोर्सनल टु cot थीटा लेख्न पाइयो h सेम भएको कारणले हो अब R1/R2 भनेको cot थीटा 1/cot थीटा 2 फर्स्टमा चाहिँ कतिले एङ्गल रिप्रेजेन्ट गरिएको छ फर्स्टमा चाहिँ 45 त्यसपछि 60 हो भनेपछि cot थीटा 1 चाहिँ 45 राखियो अनि cot थीटा 2 चाहिँ 60 राखियो अनि अब डाइरेक्टली तिमीले cot 45 को कति भ्यालु cot 60 को कति भ्यालु डाइरेक्टली राखे पनि भयो अथवा कटबाट जान गाह्रो लाग्छ भने यसलाई ट्यानमा चेन्ज गरेर ट्यानबाट गरे पनि भयो अब cot 45 लाई ट्यानमा चेन्ज गर्दा तल जान्छ tan 45 हुन्छ cot 60 लाई ट्यानमा चेन्ज गर्दा माथि जान्छ tan 60 हुन्छ ओके tan 60 को भ्यालु कति हुन्छ √3 हुन्छ tan 45 को भ्यालु कति हुन्छ 1 हुन्छ अनि √3:1 आइहाल्छ तर यो दुईटा फर्मुला चाहिँ तिमीले याद गर्नै पर्यो है जसरी पनि याद गर GT स्क्वायर इक्वल टु 8h अनि R इक्वल टु 4h cot थीटा फर्मुला याद गर्नु पर्यो त्यसकारणले R1/R2 कति भयो √3:1 भयो सो आन्सर के भयो √3:1 भयो ओके नेक्स्ट क्वेसन जाऊ अब वाट सुड बी चेन्ज इन लेन्थ टु चेन्ज द रेसिस्टेन्स बाई 4 टाइम्स अब यो पनि सेम भयो अब रेसिस्टेन्स अब पहिला के थियो अरे रेसिस्टेन्स R थियो भने अब हामीलाई के गराउनु छ रेसिस्टेन्सलाई 4R बनाउनु छ अब त्यो गराउनको लागि रेसिस्टेन्स पहिला R छ हैन रेसिस्टेन्सलाई हामीले 4 टाइम्सले के गर्दा इन्क्रिज गर्नको लागि चाहिँ लेन्थ चाहिँ कतिले इन्क्रिज गर्न पर्यो भनेर सोध्यो अथवा कतिले इन्क्रिज गर्न पर्यो अथवा कतिले डिक्रिज गर्न पर्यो त हामीलाई थाहा छैन हैन ल ओके अब हेर त फर्स्टमा हामीले रेसिस्टेन्स भनेको के हो ρL/A हो हैन अनि माथि पनि L राख्न पाइयो तल पनि L राख्न पाइयो हो अनि त्यसपछि ρL² A * L भनेको V भयो हो अब यो चाहिँ के को केस हो स्ट्रेचिङको केस हो हैन स्ट्रेचिङको केस भएको कारणले हामीले के गर्नु पर्यो भोल्युम कन्जर्भेसन लगाउनु पर्यो भोल्युम कन्जर्भ गर्न पर्यो भने भोल्युम कन्जर्भ भनेको भोल्युम सेम रहन्छ भन्न खोजेको हो भोल्युम सेम भनेको भोल्युम कन्स्ट्यान्ट रहन्छ भन्न खोजेको भोल्युम कन्स्ट्यान्ट भएको कारणले रो पनि रेसिस्टिभिटी हैन यो चाहिँ रेसिस्टिभिटी हो रेसिस्टिभिटी कन्स्ट्यान्ट हुन्छ भोल्युम पनि कन्स्ट्यान्ट हुन्छ भन्ने कारणले हामीले R डाइरेक्टली प्रोपोर्सनल टु L² लेख्न पाइयो हैन भने चाहिँ हामीलाई त त्यही R र L को रिलेसन चाहिएको थियो नि त हामीले R र L को रिलेसन निकाल्यो R र L को रिलेसन चाहिँ के रहेछ R डाइरेक्टली प्रोपोर्सनल टु L² रहेछ हो अब हामीले R1/R2 भनेको L1/L2 को होल स्क्वायर गर्न पाइयो अनि फर्स्टमा चाहिँ हामीले रेसिस्टेन्सलाई के गर्नु छ 4 टाइम्सले इन्क्रिज गर्नु छ भनेपछि पहिला रेसिस्टेन्स R1 थियो भने फाइनल रेसिस्टेन्स के हुनुपर्छ 4 टाइम्स अफ R1 4 टाइम्स अफ इनिशियल हुनुपर्छ हो इक्वल टु L1/L2 को होल स्क्वायर अनि त्यसपछि अब यो स्क्वायर चाहिँ यता आउँदा 1/2 हुने भयो अनि इक्वल टु L1/L2 अनि L2 भनेको 2L1 हुने भयो हो अनि चाहिँ फाइनल लेन्थ भनेको डबल द इनिशियल लेन्थ भनेपछि यदि कुनै पनि रेजिस्टेन्स R छ पहिला र यसलाई चाहिँ 4R बनाउनु छ भने स्ट्रेचिङको केसमा हामीले लेन्थ चाहिँ के गर्नु पर्यो डबल गरिदिनु पर्यो कि मानौ फर एक्जाम्पल एउटा रेजिस्टेन्स छ हैन यसको चाहिँ 20 ओम छ हो अब हामीलाई यसलाई चाहिँ 40 ओम बनाउनु पर्यो सरी 80 ओम बनाउनु पर्यो के 4 टाइम्सले इन्क्रिज गर्नु पर्यो 20 * 4 भनेको 80 हैन हामीले 80 बनाउनु पर्यो भनेपछि अब यसको लेन्थ कतिले इन्क्रिज गर्नु पर्यो त 2 टाइम्सले इन्क्रिज गर्नु पर्यो यसको पहिला 2 मिटर थियो भने यसलाई 4 मिटर बनाइदिने अनि चाहिँ आन्सर यसको के सिधा यसलाई हामीले सोच्नै पर्यो नि यो 80 ओम हुने भयो के हैन त्यो भन्न खोजेको ओके अब यो पनि आन्सर के भयो 2 टाइम्सले लेन्थ चाहिँ रेसिस्टेन्स 4 टाइम्सले इन्क्रिज गर्नु छ भने लेन्थ चाहिँ 2 टाइम्स अब यसलाई सिम्पली अब हामीले यतिकै डाइरेक्टली गर्न पनि पाइयो रेजिस्टेन्स हामीलाई रिलेसन L² आयो हो हैन अनि हामीलाई रेजिस्टेन्सलाई कति चेन्ज गर्छ 4 टाइम्सले भने चाहिँ अथवा मैले यसरी लेख्न पाएँ लेन्थ डाइरेक्टली प्रोपोर्सनल टु R को पावर 1/2 हो अब रेजिस्टेन्स 4 टाइम्सले इन्क्रिज गर्नु छ भने अब 4 * 1/2 गरेर तिमीले डाइरेक्टली 2 गर्न पाउँछौ तर यति धेरै नजाऊ यसरी नजाऊ सकेसम्म चाहिँ प्रोसेस वाइज नै जाऊ अब यो कन्सेप्ट याद गर एक्जाममा चाहिँ डाइरेक्टली गर्दा चाहिँ सजिलै हुन्छ सजिलै निस्कन्छ ओके ल अनि त्यसपछि द कन्डक्टिभिटी अफ सुपर कन्डक्टर ओके अब हामीलाई के सोध्यो भने सुपर कन्डक्टरको कन्डक्टिभिटी सोध्यो सुपर कन्डक्टर नामै के छ सुपर कन्डक्टर जस्तै हाम्रो सुपरम्यान
हैन सुपरम्यान भनेको के हो नर्मल म्यानको भन्दा बढी पावर भएको के हैन नर्मल म्यान भन्दा अलि एडभान्स टाइप अलिकति बढी पावर भएको भनेको सुपरम्यान भयो त्यस्तै सुपर कन्डक्टर भनेको पनि नर्मल कन्डक्टर भन्दा अलिकति एक्सेप्सनल फिचरहरू भएको के हैन अनि त्यसकारणले त्यस्तो कन्डक्टरको कन्डक्टिभिटी हामीलाई सोधेको छ क्वेसनमा हैन अब नर्मल म्यान भन्दा सुपरम्यानको अलिकति बढी पावर हुन्छ भने त थाहा छ हामीलाई भनेपछि अब नर्मल कन्डक्टर भन्दा सुपर कन्डक्टर पनि अलिकति कन्डक्टिभिटी बढी हुनुपर्ने चाहिँ हामीले गेस गर्न सक्छौँ यसरी हैन अब जिरो त हुनै सकेन त्यसकारणले नेगेटिभ पनि हुनै सकेन अब हामीलाई कन्फ्युजन छ यो कि यो भेरी लार्ज कि इन्फाइनाइट टिक लगाउने त ओके ल कन्डक्टिभिटी अफ सुपर कन्डक्टर चाहिँ के हुँदो रहेछ इन्फाइनाइट हुँदो रहेछ हैन अब जुन सुपर कन्डक्टर छन् नि सुपर कन्डक्टरले हरेक बेला सुपर कन्डक्टिभिटी सो गर्दैनन् फेरि हरेक बेला सुपर कन्डक्टरको कन्डक्टिभिटी इन्फाइनाइट हुँदैन कति बेला हुन्छ जब उनीहरूको क्रिटिकल टेम्परेचर भन्दा उनीहरूको टेम्परेचर चाहिँ उनीहरूको क्रिटिकल टेम्परेचर भन्दा कम हुन्छ तब मात्रै उनीहरूले सुपर कन्डक्टिभिटी सो गर्छ भेरी इम्पोर्टेन्ट याद गर्नुपर्छ तिमीले सुपर कन्डक्टरहरू हरेक बेला सुपर कन्डक्टिभिटी सो गर्दैन तिनीहरूको रेसिस्टेन्स हरेक बेला जिरो हुँदैन तिनीहरूको कन्डक्टिभिटी हरेक बेला इन्फाइनाइट हुँदैन जब सुपर कन्डक्टरको टेम्परेचर क्रिटिकल टेम्परेचर भन्दा कम छ तब मात्रै अब यहाँ हेर त यो ग्राफ हेर त ल हेर सुपर कन्डक्टर सर्टेन अब यहाँ हेर ल यो टेम्परेचर यो चाहिँ क्रिटिकल टेम्परेचर हो हैन यो नर्मल अरू टेम्परेचर भयो अब नर्मल मेटल छ भने के हुन्छ टेम्परेचर बढ्दै जाँदा रेसिस्टेन्स त बढ्दै जान्छ रेसिस्टिभिटी हो बढ्दै जान्छ अब सुपर कन्डक्टरको पनि टेम्परेचर बढ्दै जाँदा रेसिस्टिभिटी के भयो बढ्दै नै गएको छ नर्मल जस्तै बिहेभ गरेको छ नर्मल मेटल जस्तो तर अलिकति अर्कै बिहेभ चाहिँ कहाँ गऱ्यो क्रिटिकल टेम्परेचर भन्दा तल बिहेभ गर्यो के हैन क्रिटिकल टेम्परेचर भन्दा तल चाहिँ के भयो सुपर कन्डक्टर्सहरूले चाहिँ जिरो रेसिस्टेन्स देखायो कि रेसिस्टेन्स नै जिरो भयो कि अब रेसिस्टेन्स अवरोध नै छैन भने त कन्डक्सन त धेरै हाई हुने भयो नि त भनेपछि यहाँ आएर फरक भयो क्रिटिकल टेम्परेचर भन्दा तल बल्ल सुपर कन्डक्टर्सहरूले सुपर कन्डक्टिभिटी देखाउने भयो है त ल अर्को कुरा के हामीले कसरी एन्सर निकाल्न छ हामीलाई त हैन अब हेर यो चाहिँ के हो यो रेसिस्टिभिटी रो भनेको के हो रेसिस्टिभिटी हैन अनि यो सिग्मा भनेको के हो कन्डक्टिभिटी तिमीले यो पनि जान है रो इन्टु सिग्मा जहिले पनि 1 हुन्छ हैन रेसिस्टिभिटी र कन्डक्टिभिटीको जहिले पनि प्रोडक्ट अब एक्जाममा सोध्न सक्छ प्रोडक्ट अफ रेसिस्टिभिटी एन्ड कन्डक्टिभिटी इज इक्वल टु 1 इक्वल टु 0 ग्रेटर देन 1 लेस देन 1 भनेर सोध्न सक्छ आन्सर के भयो इक्वल टु 1 हैन अब हेर त क्रिटिकल टेम्परेचर भन्दा तल चाहिँ सुपर कन्डक्टरले कस्तो के देखाउँदो रहेछ जेरो रेसिस्टिभिटी देखाउँदो रहेछ भने रेसिस्टिभिटीको ठाउँमा हामीले 0 राखौँ त इन्टु कन्डक्टिभिटी इक्वल टु 1 कन्डक्टिभिटी भनेको 1/0 1/0 भनेको इन्फाइनाइट सो आन्सर के भयो हाम्रो इन्फाइनाइट भयो है त कन्डक्टिभिटी अफ सुपर कन्डक्टर इज इन्फाइनाइट तर नट during when temperature is higher than critical temperature superconductor only shows the superconductivity or superconductor shows infinite conductivity superconductor shows zero resistivity only when its temperature is less than its critical temperature भनेर जान्नु पर्यो ओके अब नेक्स्ट क्वेशनमा जाउँ क्वार्क कम्बिनेसन अफ प्रोटोन भनेको छ हामीलाई के सोधेको छ प्रोटोनको क्वार्क कम्बिनेसन सोधेको छ है अप्सन के छ अप डाउन डाउन अप एन्टी डाउन अप एन्टी डाउन भनेर दिएको छ अब तिमीले अरू केही नजाने पनि प्रोटोन र न्युट्रोनको चाहिँ जान्नुपर्छ क्वार्क कम्बिनेसन जसरी भए पनि क्वार्क कम्बिनेसन भनेको प्रोटोन पनि क्वार्कहरूले बनेको हुन्छ न्युट्रोन पनि क्वार्कहरूले जस्तै मानौ यो प्रोटोन हो भने यसमा 3वटा क्वार्क हुन्छ भने सम्झ न्युट्रोनमा पनि कतिवटा हुन्छ 3वटा क्वार्क हुन्छ सम्झ फेरि इलेक्ट्रोनमा कतिवटा क्वार्क हुन्छ भने क्वार्क नै हुँदैन है यो पनि सम्झ इलेक्ट्रोनमा क्वार्क हुँदैन हैन तर प्रोटोनमा न्युट्रोनमा चाहिँ 3टा क्वार्कले बनेको हुन्छ र कुन क्वार्क त अब क्वार्क त के हुन्छ क्वार्क कम्बिनेसन धेरै हुन्छ हैन क्वार्कको फ्लेभर्सहरू 6वटा हुन्छ ल हेर त 6वटा अप हुन्छ डाउन हुन्छ चार्म स्ट्रेन्ज टप बटम भन्ने 6वटा क्वार्क हुन्छ हैन 6वटा फ्लेभर हुन्छ क्वार्कको हामीले अपलाई यु भनिन्छ डाउनलाई डी भनिन्छ चार्मलाई सी भनिन्छ स्ट्रेन्जलाई एस भनिन्छ टपलाई टी भनिन्छ बटमलाई बी भनिन्छ हैन हरेक क्वार्कको चाहिँ चार्ज पनि जान्नुपर्छ अरू तिमीले यति नजाने पनि यो यति चाहिँ जान्नुपर्छ ल यति चाहिँ तिमीले जान्नै पर्छ अप क्वार्कको चाहिँ +2/3 अफ चार्ज अफ इलेक्ट्रोन अनि डाउन क्वार्कको चाहिँ -1/3 अफ चार्ज अफ इलेक्ट्रोन हुन्छ चार्ज ओके अब हेर त
प्रोटोनमा चाहिँ अब के सम्झिनु, प्रोटोनमा चाहिँ केले बनेको हुन्छ, एउटा दुईवटा अप क्वार्कले बनेको हुन्छ, एउटा चाहिँ डाउन क्वार्कले बनेको हुन्छ, सम्झिनु पर्यो। न्युट्रोन चाहिँ दुईवटा डाउन क्वार्कले एउटा अप क्वार्कले बनेको हुन्छ, यो सम्झिनु पर्यो। भनेपछि यो प्रोटोन चाहिँ कतिवटा क्वार्क हुने भयो, 3वटा क्वार्क छ, युयुडी, यो चाहिँ के भयो, युडिडी। भनेपछि एन्सर के भयो हाम्रो, युयुडी। प्रोटोन चाहिँ केले बनेको हुन्छ, दुईवटा अप होइन, दुईवटा अप छ अनि एउटा चाहिँ डाउन छ, भनेपछि युयुडी। आन्सर चाहिँ के भयो, युयुडी हुने भयो। युडिडी भनेको के भयो, युडिडी भनेको ओके, युडिडी भनेको चाहिँ के हो भने चाहिँ न्युट्रोन, सम्झिन पर्यो। अनि प्रोटोन चाहिँ कतिवटा क्वार्कले बनेको हुन्छ, 3वटा क्वार्कले बनेको हुन्छ। न्युट्रोन कतिवटा क्वार्कले बनेको हुन्छ, 3वटा क्वार्कले बनेको हुन्छ। इलेक्ट्रोन कतिवटा क्वार्कले बनेको हुन्छ त, देयर नो क्वार्क्स इन इलेक्ट्रोन, क्वार्क नै हुँदैन इलेक्ट्रोनमा पनि, सम्झिन पर्यो। ओके, अब अर्को क्वेसनमा जाउँ। इफ पावर इज 66 मेगावाट भनेको छ, पावर चाहिँ कति दिएको छ, 66 मेगावाट, फ्रिक्वेन्सी इज 500 किलोहर्ट्ज दिएको छ, वाट इज नम्बर अफ फोटोन्स इमिटेड इन 1 सेकेन्ड भनेको छ होइन। हामीलाई पावर दिएको छ, हामीलाई चाहिँ के दिएको छ, फ्रिक्वेन्सी दिएको छ, हामीलाई नम्बर अफ फोटोन्स इमिटेड इन 1 सेकेन्ड, नम्बर अफ फोटोन्स इमिटेड इन 1 सेकेन्ड, टाइमको ठाउँमा हामीले 1 सेकेन्ड राखेर n/t निकाल्न सोधेको छ। र हामीलाई के थाहा छ भने पावर भनेको के हो, एनर्जी अपन टाइम हो, पावर भनेको एनर्जी अफ टाइम हो। अब एनर्जी भनेको अब धेरै फोटोन हुन्छ, एउटा मात्र फोटोन हुँदैन, त्यो चाहिँ n × hf लेखेको, hf भनेको एनर्जी अफ फोटोन, धेरै फोटोन भएको कारणले n होइन, नम्बर अफ फोटोन्सलाई हामीले n ले डिनोट गऱ्यौँ है त। ओके, अनि पावर भनेको के भयो, nhf अपन टाइम भयो। यो भनेको अब हामीले n/t निकाल्न के गर्नु पऱ्यो, n/t भनेको के भयो, पावर अपन hf भयो। ओके, पावर अपन hf भयो। अनि त्यसपछि अब हामीलाई सबै दिएको छ नि त, अब पावर कति छ, पावर चाहिँ हामीलाई कति दिएको छ, 66 मेगावाट दिएको छ। ओके, पावर चाहिँ हामीलाई 66 मेगावाट दिएको छ। अनि त्यसपछि हामीलाई एचको भ्यालु, प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु हामीलाई थाहा छ, 6.6 × 10⁻34। अनि फ्रिक्वेन्सी चाहिँ कति दिएको छ, 500 किलोहर्ट्ज दिएको छ। ओके, अब मेगावाटलाई हामीले वाटमा चेन्ज गरौँ, 66 इन्टु सबै एसआई युनिटमा राखौँ। ओके, 66 × 10⁻6 वाट हुने भयो। अनि एचको भ्यालु चाहिँ अब 6.6 × 10⁻34 इन्टु 500 किलोहर्ट्जलाई हामीले हर्जमा चेन्ज गर्न इन्टु 10⁻3 गऱ्यौँ। अनि यसलाई हामीले क्यालकुलेट गर्दा आन्सर कति आउँछ भने 2 × 10⁻35 फोटोन्स पर सेकेन्ड होइन। n/t निकालेको हामीले, n भनेको फोटोन्स हो, अनि टाइमको आधारमा 1 सेकेन्ड राखेर हामीले फोटोन्स पर सेकेन्ड राख्यौँ। सो आन्सर के भयो, 2 × 10⁻35 फोटोन्स पर सेकेन्ड भयो आन्सर। ओके, यसको आन्सर चाहिँ ए भयो। त्यस कारणले र आज हामीले 11 देखि 20वटा क्वेसन्स सल्भ गरिसकेका छौँ। र नेक्स्ट हामीले पार्टमा चाहिँ हामीले 21 देखि 30सम्म क्वेसन सल्भ गर्नेछौँ। त्यसपछि चाहिँ हामीले 31 देखि 40 गर्नेछौँ। र यस्तै गरेर हामीले फिजिक्स, केमेस्ट्री, जुलोजी, बोटनी र अन्त्यमा हामीले म्याथ गरेर यो भिडियो सिरिज सक्नेछौँ। ओके, टिल देन you keep on studying and do subscribe our channel so that हामीले नयाँ भिडियो अपलोड गर्दाखेरि चाहिँ you'll be notified very fast अनि तिमीले चाहिँ हेर्न सक्छौ। थ्याङ्क यू।